ल्यापटप होइन उठ्न नपाइ ल्यापटप, अब ल्यापटप पाउँदैन तिमीले, मिल्क सेक मात्रै पाउँछौ, बनाना मिल्क सेक। तामा र बोडी बनाइदिन्छु, साग बनाउँछु, आज ऊ माथि गएर प्लान्टहरूलाई रिपोर्टिङ गर्ने, मलाई हेल्प गर्ने दुवैजनाले है, यो ब्रेकफास्ट गरेर। स्वागत छ तपाईँहरूलाई लिलसको भ्लगमा। बाहिर झमझम पानी परेको छ, हेर्नुहोस्। आज बच्चाहरूको स्कुल छुट्टी रहेछ है, प्लान्टहरू रिपोर्टिङ गर्नुपर्ने थियो। देख्यौ तिमीले वर्म? खै अ मैले देखे, एउटा माटोमा छ, भित्र भित्र लुकिरहेछ, एउटा त्यतै छ। ओ त्यता आए, माटोले छिप्यो। कस्तो वाह हो, यो त माटोको लागि देउता हो, माटोको देउता हो। बनेला बसेको माटो त एकदम पसिलो मलिलो हुन्छ, नै प्लान्ट त उम्रिन्छ, तर उनीहरूले मलिलो बनाउँछ, खोप्रो बनाउँछ, माटोलाई हेल्दी बनाउँछ। के हो त्यो? यो मामुले काम गरेको देखेर परेवा नै आयो, कसो फ्यान होला परेवा? ए फ्यान होइन, मामुले खाना दिन्छ नि त, बिहान एक राउन्ड खाइसके, फेरि मलाई देखेर फेरि आइसके। मैले भने कि मैले उनीहरूलाई पालेको पनि होइन, तर पनि आउँछन् भनेको। तिमीलाई तिमी को हो यिनीहरूलाई पाल्ने? सबलाई भगवान्ले पाल्नुहुन्छ भन्नुहुन्छ कि पापाले होइन। अनि मैले चाहिँ यी यसरी हाल्दैछु है, यो चाहिँ फोहोर हो तरकारीको वेस्टेज। यसरी मैले चाहिँ यहाँ चाहिँ गोडेउला छ नि त यसमा, अनि यसमा चाहिँ प्लास्टिकहरू छ कि यसरी छुट्याउनु चाहिँ पर्छ है, यस्तो चाहिँ हाल्नु हुँदैन है, यसले चाहिँ प्लान्टलाई अन्याय नै गर्छ। यसमा केरा छ, अनि यो यो बोकाहरू छ, एकदमै राम्रो मल बन्छ कि यो, त्यही भएर मैले यता देखाउँछु रि। यहाँ मुनि चाहिँ यसरी पहिला एक लेयर चाहिँ माटो छ है, अनि त्यसपछि यसरी मैले तरकारीको ऊ राखिदिएको छु, मल बन्छ, मल पनि बन्छ, यसमा गोडेउलाहरू पनि बस्छ, एकदमै राम्रो हुन्छ कि। एक लेयर यो राखिदिएको छु, अनि माथिबाट कहिले आउँछ त्यो प्लान्ट ल्याऊ भाइ। ओए सेपै बन्यो माटोको त, गमन लाग्दै सेप, यो कस्तो ऊ नै हुन पाएको थिएन के बिचारो, यो गमला, यो प्लान्ट कस्तो ठुलो हुने प्लान्ट, यत्तिकै बसेको थियो अनि मलाई माया लाग्यो, मलाई धेरै माया लाग्छ नि छोरा प्लान्टको त, तिमी जत्तिकै माया लाग्छ, तिमीलाई जत्तिको हेल्दी ह्याप्पी बनाउनु मन लाग्छ नि, मलाई प्लान्ट पनि त्यत्तिकै हेल्दी ह्याप्पी बनाउनु। कति धेरै गडेउला आयो मैले देखिसकेको, एउटा दुईवटा कतिवटा हो, एउटा मैले देखेँ, तिमीले चाहिँ कहाँ देख्यो? मैले देखिनँ, ठुलो छ चुप्ला, कति फैलिन्छ होला है, यो फैलिन पायो भने रुट है बाबुहरू, यो चाहिँ यो चाहिँ मेन रुट हो। माटोको काम गर्नु कति रहर ल्यायो, पानी परिरहेको छ, अझ पनि गरिसकेको छ। अब यसलाई एकछिन पानीमा छु, तर ठुलो पानी त छैन, पखालिन्छ होइन, हात चाहिँ नकाटिस्यो है, पैँचीले हात काट्दैन बच्चा, काट्छ काट्छ, मेरो खुट्टा त एकचोटि काट्यो बासले फाल्दो कोइँची मोटेर मेरो खुट्टा, मेरो गोगालो कति आउने के यो प्लान्टको जरा चाहिँ, मैले आउनु हुनु त्यही हो प्रोसेस, अनि प्लान्ट चाहिँ रुट नभई
इम्प्लान्टै हुँदैन नि किन हामी बसमा जाँदा सबै सेम बसहरू हुन्छन् अनि कुन बस हो हामीलाई थाहा हुँदैन हाम्रो के भुलकार छैन केबुल कार त जुनमा नै गए हुन्छ नि सेम जाने हो माथि गयो नि तल जा गयो नि हिमाल मात्रै जाने हिमाली पहाड हो क्या त्यो प्लान्टलाई रिपटिङ गरिरहेछ थियो अनि पानीमा रहेछ हो हेर न यो मैले फेटाएको छु होइन कति सरप्राइज झाडु खेल्दाखेरि होइन यो पनि सकुलेन्ट हो बिबु होइन यो चाहिँ लोप भयो हरायो भने कस्तो पिर लागेको थियो एउटा यति भेट्टा छ यसबाट म कस्तो बनाउँछु होइन हो हरा थियो त्यो मैले यो त हराए मेरो भन्ने थिएँ यो पनि हेर न पापाले कहाँबाट ल्याइसक्यो हो होइन यो पनि लहरा हुन्छ जस्तो लागेको छ यसलाई मजाले सजाउँछु म झार त होइन होला यो फ्लावरै हो जस्तो लाग्छ है यो चाहिँ मैले अलिक चिनिनँ मलाई नि थाहा छैन त्यो मामु तर पहिलाको प्लान छ नि त्यो कस्तो युनिक छ मलाई मन पर्यो त होला यो पनि सकुलेन्ट करको प्रजाति हो यो पनि यस्तोबाट पनि उम्रिन्छ के यस्तोबाट पनि उम्रिन्छ है मेरो यो चाहिँ लोप भइसक्यो भन्नु थालेको थिएँ मैले भेटाएँ यसलाई चाहिँ झुन्ड्याउनको लागि मैले यहाँ गरिराखेको छु अब हेरौँ कतिसम्म सफल हुन्छु म ट्राई गर्दैछु अब यसमा कलर पनि गर्नुपर्छ अलिकति फुर्सद भएको दिन अब बच्चाहरूले तल जाउँ खाना खाउँ भन्न थालिहाले अब खानाहरू बनाउनु पर्ला अब चाहिँ आजलाई यति नै गर्छु प्लान छोरी हजुर के छ तिम्रो हाल ठिक छ तिमीलाई मनपर्ने प्लान कुन रे मसरुम पनि रोप्दै भन्दै थिएँ मसरुम कसरी गर्ने होला नि मैले गेस्ट रुम छ एउटा एक्स्ट्रा रुममै छैन त्यही माथि पनि अन्धकार बनाउनु पर्यो है मसरुम फलाइदिएरै छोरीले भयो अब अब कतिवटा प्लान्टहरू बाँकी छ र यो पनि मैले हुर्काएँ यो चाहिँ जायो यसको पनि लहरा बनाउँछु मान्छेले प्लान्ट रोप्ने कति हो अब यो चाहिँ के हो यो त भेजिटेबल छ बिबु यो चाहिँ तिमीले क्याप्सिकम हेर्छौ नि त टिभीमा होइन रेड क्याप्सिकम येल्लो क्याप्सिकम त्यही क्याप्सिकमको बिउ हो भनेर भने भएर रोपेको अब क्याप्सिकम फल्छ कि के फल्छ हेर्ने बाँकी छ यो खुर्सानीको बिउ हो भिजाएर राखेको थिएँ अनि यसरी यसमा चाहिँ राखिदिन्छु के उम्रियो भने रोपौँला कस्तो के हुने रहेछ है यो चाहिँ अरूले नै दिएको बिउ हो कि म चाहिँ फेरि बिउ बिजाउँ मागिहाल्छु लाजै पचाएर मागेको हो यो मैले किनेको होइन फलाउनु पायो भने त मजा आउँछ मामु अनि त्यो अमेरिकामा हुन्छ होइन गेस्ट अमेरिकामा अमेरिकाबाट आएको हो र अमेरिकैबाट आएको हो र यो बिउ चाहिँ मलाई तिनी मान्छेले अमेरिकाबाट ल्याएको बिउ हो अब फल्छ कि फल्दैन उम्रिन्छ कि नै मलाई थाहा छैन भन्नुभएको थियो अब हेरौँ फल्यो भने फलिहाल्यो के अरे उम्रियो भने उम्रिहाल्यो उम्रेर फल्छ कि फल्दैन हेर्ने बाँकी छ उम्रियो भने राम्रो उम्रेन भने नि चोके केही छैन अनि त्यो क्याप्सिकमहरू पिरो हुन्छ क्याप्सिकम त कहाँ पिरो हुन्छ त ग्रिन क्याप्सिकम पनि पिरो त हुँदैन त छोरी पिरो हुँदैन अब यो गोलबेडाको एउटा मात्रै बोट निक्ल्यो भने नि म कति खुसी हुन्थेँ खै कस्तो यो त त्यत्रो उम्रेको दुईवटा मात्रै उम्रियो भने नि एउटा मात्रै अलिक ठुलो भयो भने नि कति राम्रो हुन्थ्यो है भैँले भइसक्यो भने चाहिँ बोडी रोप्नलाई जार तयार गर्दैछु कि छोरी
बोडी रोप्नलाई बोडी त उम्रिन्छ कि उम्रिँदैन थाहा छैन उम्रिहाल्यो भने त भनेर अलिकति अलिकति के मामु अलिकति ओइ झर्यो तरिकाले गरौँ न भनेको यसमा त यति धेरै जरा छ कि म त निकाल्न पनि सकिनँ डर पनि लाग्यो गर्मी भएर कस्तो अब पसिना पसिना एक झमट नुहाउँछु अनि नुहाएपछि मात्रै यिनीहरूलाई खाना बनाएर खुवाउँछु टिपो बाछु यहाँ मजाले खेलिरहेका छन् यिनीहरूलाई अहिले खासै भोक लागेको छैन नुहाउनु दिन्छौ मलाई बिउ तिम्रो बेडमा तन्ना चाहिँ मजाले कसो छोरी त्यस्तो ल्याङफ्याङ तन्ना कसै भएन के खेलिरहेको तिमीहरू भाँडाकुटी ल भाँडाकुटी खेल म नुहाएर माम पकाउँछु हस् आलु बडी तामा ल साग पनि हस् रायो अ भेरी फेभरेट आलु बोडी एन्ड तामा बच्चाहरू एकदमै कुदिराखेका छन् मैले चाहिँ फ्रेस बोडी र आलुमा थोरै तामा हालेर स्वाइक्क सिटी लगाइदिएँ तरकारी अनि साग बनाउँदैछु माम पनि पाकिसक्यो हिजो चाहिँ मैले थिचेर थेबे मात्रै बनाएको थिएँ आज चाहिँ काँचो आँपमा चारवटा गुलबेडा राखेर बनाएको छु आज अलिकति फरक टेस्टमा तर काँचो आँप साह्रै मिठो हुन्छ अचार यसको यो चाहिँ बासुको फेभरेट हो साग अब म खुवाउँछु यिनीहरूलाई खाना मेरो छोरीको लागि यो चाहिँ थेबे यो चाहिँ साग यो चाहिँ मेरो छोरीको फेभरेट के हो रे छोरी बुढी आलु चम्चाले खाने कि हातले खाने ल ओके थम्सअप छ मिठो मेरो खाना 3 बजेर 33 मिनट गाह्रैछ कति काम गरिसक्यो रेस्ट नै गरिस न कपाल कोटिनु पर्ने छ अनि त्यत्रो लुगा पट्याउन बाँकी छ स्टुडियोको भिडियो अझै बनाएको छैन आफ्नो कन्टेन्टको भिडियो एकातिर भइरहेको छ त्यसलाई भ्यायो भने निन्द्रा लागेको छ राति निन्द्रा पुग्दैन टेस्ट कति बेला गर्ने छोरी तिमीले त्यही पनि भन्न भ्लग खिचिदिन्छौ अरू त के हेल्प माग्नु तिमीसित मिस्टर सापकोटा घरमा आएपछि चियाले स्वागत त गर्नै पर्यो पुरानै परम्परालाई निरन्तरता दिँदै म सुट गरिसकेका थिएँ है यो पार्ट सुट गर्नुपर्ने कहिले के मिल्दैन कहिले के मिल्दैन कहिले के मिल्दैन कस्तो हैरान भयो कि अनि अहिले त कम्मर कसेर लागेको थिएँ फेरि आरती गर्ने बेला भयो एकचोटि आरती गरेर आउँछु अनि त्यसपछि कन्टिन्यू गर्छु एडिटिङ गरेर यसलाई एडिट गरेर ड्राफ्टमा राखिराख्नु पर्नेछ एक्ट नआएको पनि थुप्रै दिन भयो अहिले चाहिँ बच्चाहरू गई उता पठाएर सिङ्गल स्ट्यान्डले यसरी फ्रन्टको मात्रै थियो यसरी नै गरिरहेको छु 3 बज्न लगाइसक्यो निन्द्राको टुङ्गो टाङ्गो नहुने भइसक्यो रिटेनर लगाएको छु अब कम्प्लिट एडिट गरेर प्रड्युस गरेर अपलोडिङमा लगाउँदा सुत्ने टाइम त त्यही हो निन्द्रा सिन्द्रा यस्तै हो जिन्दगी रक छ हरेक दिन ब्लक छ तपाईँहरूको मायाका कारणले गर्दा हामी 5,000 परिवार हुन सफल भएछौँ तपाईँहरूलाई भनेदेखि धन्यवाद फेरि भेटौँला अर्को नयाँ ब्लगमा